धादिङको खहरे लपाङ सडक खण्डमा मोटरे पुल निर्माण सम्पन्न, यातायातमा सहज। देशकै भाग्यरेखा मानिएको राष्ट्रिय गौरव आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत खहरे लपाङ सडक खण्डको आँखो खोलामा मोटरे पुल निर्माण सम्पन्न भएको छ। उक्त पुलको निर्माणसँगै खहरे र लपाङ क्षेत्रको यातायात प्रणालीमा सुधार भएको छ। स्थानीयवासीका अनुसार पुल निर्माणपछि आवत जावतमा सहजता र यात्रामा ठूलो राहत महसुस भएको छ। 60 मिटर लामो यो पुल निर्माणका लागि चितवनको जलप नेपाल प्राइभेट लिमिटेडसँग मूल्य अभिवृद्धि कर सहित 6,12,74,572 रुपैयाँको ठेक्का सम्झौता गरिएको थियो। सम्झौता 2081 असार 17 मा भएको थियो भने असार 23 गतेदेखि निर्माण कार्य थालिएको थियो। करिब 4 महिनाको अवधिमा निर्माण पूरा गरी आज कार्तिक 30 मा यसलाई सम्पन्न मानिएको छ। यस पुल निर्माण अघि स्थानीयवासीले लपाङसम्मको यात्रा गर्न झोलुङ्गे पुलको सहारा लिनुपर्ने अवस्था थियो। मोटरसाइकल समेत झोलुङ्गे पुलको सहायताले नदी पार गरिन्थ्यो। नयाँ पुल बनेसँगै सबै स्थानीयवासी खुसी भएका छन् र यो विकासले स्थानीय क्षेत्रमा यातायातको सुविधा र आर्थिक समृद्धिमा समेत योगदान गर्ने विश्वास लिइएको छ।